आज हामी क्लाइमेट अफ इन्डिया तिमीहरूको किताबमा हेर इन्डियाको म्याप छ। म्यापमा इन्डियाको क्लाइमेटलाई कति भागमा डिभाइड गरेको छ कलरद्वारा सो गरिएको छ। लाइट पिङ्क कलर, डार्क पिङ्क कलर हैन, एस कलर, डार्क र लाइट एस कलरद्वारा है। जम्मा मोन्टाना humid subtropical, tropical wet and dry climate, tropical wet, semi-arid and arid type of climate. र भारतवर्षको क्लाइमेट मनसुनल टाइप अफ क्लाइमेट हो, त्यो तिमीहरूलाई थाहा छ हैन। अनि यहाँ अब हाम्रो भारतवर्षको सदर्न टिप जुन चाहिँ छ, सदर्न मोस्ट पार्ट त्यो इक्वेटरको छेउमा छ। अनि नर्दर्न मोस्ट पार्ट ट्रपिक अफ क्यान्सरदेखि माथि उत्तरमा छ। त्यसकारणले गर्दाखेरि भारतवर्षको विविधताको कारणले गर्दाखेरि क्लाइमेट पनि विभिन्न प्रकारको छ। त अब हामीले यो रिभिजनको क्लास भएको हुनाले गर्दाखेरि यसको बारेमा मैले मनसुनल क्लाइमेटको बारेमा बताइसकेको छु हैन। यो विन्ड दुईतर्फबाट बहन्छ। एउटा कताबाट बहन्छ, साउथ वेस्टदेखि नर्थ इस्टमा बहन्छ। नर्थ इस्टमा के छ, हिमालय पर्वत छ। साउथ इस्टमा के छ, अरेबियन सी र केही मात्रामा बे अफ बेङ्गलको पार्ट पनि पर्छ। त त्यहाँबाट यो के गर्छ, उँभोतिर बहन्छ। जस्तो अहिले समर सिजन छ हैन, पिक समर छ अहिले। अनि यो पिक समर सिजनमा चाहिँ के हुन्छ त भन्दाखेरि जमिन तातिएको छ, सूर्यको किरण लम्ब रूपले नर्दर्न हेमिस्फियरमा परिरहेको छ हैन, ट्रपिकल रिजनमा परिरहेको छ। अनि त्यो जुन चाहिँ जमिन र पानी सबैलाई यसले के गर्ने काम गरिरहेको छ, तताउने काम गरिरहेको छ। र पानी र जमिन जुन चाहिँ तातिने र सेलिने प्रक्रिया छ त्यो पनि भिन्दा भिन्दै छ हैन त। पानी ढिलो तातिन्छ, ढिलै सेलिन्छ। जमिन छिटो तातिन्छ, छिटै सेलिन्छ। त्यस कारणले गर्दाखेरि जुन भूमि चाहिँ जस्तो कोस्टल रिजन, इस्ट कोस्ट एन्ड वेस्ट कोस्ट के को छेउमा छ, अरेबियन सी र बे अफ बेङ्गलको छेउमा छ। सदर्न टिप इन्डियन ओसनको छेउमा छ। त्यस कारणले गर्दाखेरि ती जग्गाहरूमा क्लाइमेट वर्षभरि नै एकै नासे रहन्छ, सम्भवपन्न भनिन्छ त्यसलाई हैन। इक्विलिब्रियम हुन्छ, इक्वल हुन्छ सरी। त्यस कारणले गर्दा तर जुन चाहिँ जग्गा चाहिँ एउटै ल्याटिट्युडमा भए तापनि अथवा एउटै लङ्गिट्युडमा भए तापनि समुद्रदेखि टाढो छ भने त्यो जग्गामा चाहिँ कस्तो क्लाइमेट हुन्छ, एक्सट्रिम क्लाइमेट हुन्छ। एक्सट्रिम भनेको के हो, गर्मीमा औधी गरम अनि ठन्डामा एकदमै ठन्डा। जस्तो हामी उदाहरणको रूपमा लिन सक्छौँ दिल्लीलाई। दिल्लीमा के छ, एक्सट्रिम क्लाइमेट छ। वेयर एज मुम्बई, अर्को सहर जुन चाहिँ मुम्बई छ ठुलो सहर, त्यहाँनिर के छ, क्लाइमेट एकदमै फेरि सम्भवपन्न छ हैन त। र त्यस कारणले गर्दाखेरि यो समुद्रले गर्दाखेरि पनि हाम्रो भारतवर्षलाई समुद्रको उपस्थिति, सागरको उपस्थिति र उत्तर पूर्वी भागमा हिमालयको उपस्थितिले गर्दाखेरि हाम्रो भारतवर्षको जलवायु चाहिँ कस्तो बनाएको छ, मौसमी जलवायु बनाएको छ। ठुलो भूमिका खेलेको छ यो मौसमी वायुले। त अब किताबमा हेर तिमीहरूको क्लाइमेट अफ इन्डिया मा थर्ड लाइनमा जाऊ। बेस्ड अफ कोपिन सिस्टम इन्डिया हैज 3 मेजर क्लाइमेटिक ग्रुप with subtype ranging from arid desert in the west, alpine tundra in the north, humid tropical region in the south and southwest, and humid tropical in the east. Okay. कोपिन्स भनेको चाहिँ को हो त भन्दाखेरि कोपिन्स भनेको क्लाइमेटोलोजिस्ट हैन, के भन्छ, उनी एउटा भूगोलविद हुन् जसले क्लाइमेटको बारेमा अध्ययन गर्छन्। अनि उसले विश्वको क्लाइमेटको बारेमा अध्ययन गरेर राम्रोसँगले विश्वको क्लाइमेटलाई के गरेका छन्, विभाजन गरेको छन्। त्यसमध्ये विभाजन गरेको मध्ये ठुलो क्लासमा गएर तिमीहरूले पढ्छौ, कोपिन्स क्लाइमेट एमएसम्म गएर पनि पढ्न सक्छौ। उसले पहिला यसलाई 35 वटा भागमा विभाजन गर्यो। त्यसपछि 35 वटा भाग त क्लाइमेट मात्रै पढ्यो भने त भूगोल
इतिहासभन्दा लामो हुन्छ होइन त। त्यस कारणले गर्दा त्यसलाई अझै के गरियो, ग्रुप गरियो, त्यसमा पनि सिमिलरिटी कुन कुन क्लाइमेटमा छ त भनेर। अनि त्यसरी गरेपछि त्यसलाई डिभाइड गर्दै गयो र भारतवर्ष चाहिँ केमा पर्यो त, मनसुनल क्लाइमेटमा पर्यो। तर पनि मनसुनल क्लाइमेटमा परे तापनि 4 प्रकारको क्लाइमेट चाहिँ यहाँनिर डिस्टिङ्क्टली के गर्न पाइन्छ, देख्न पाइन्छ। ओके, तर अब यो क्लाइमेटलाई कुन कुन फ्याक्टरले चाहिँ असर पार्दैछ त भन्दा लोकेसन एन्ड ल्याटिट्युडनल एक्सटेन्ट। त्यो माथिपट्टि दाग लगाइराख, इक्वेटरसम्म। I'll read out. The latitudinal extent of our country is from 6 degree north in the south and 37 degree north in the north, 23 degree north latitude, that is Tropic of Cancer, passes through the middle of the country as the southern part of our country is closer to the equator. The Indiaलाई बीचमा केले काटेको छ, ट्रपिक अफ क्यान्सर। ट्रपिक अफ क्यान्सर 23.5 डिग्री नर्थ ल्याटिट्युडमा छ। अनि त्यसपछि सदर्न पार्ट जुन चाहिँ छ त्यसबाट साउथमा गएको त्यसलाई चाहिँ के गरेको छ, त्यो जग्गाहरू सदर्न पार्टको जुन चाहिँ पेनिन्सुलर इन्डिया छ त्यो चाहिँ इक्वेटरको छेउमा पर्छ। यति यहाँ तिमीहरूले के गर्छौ, दाग लगाउँछौ। ओके, अनि द अदर ल्यान्ड सब ट्रोपिकल एन्ड द टेम्परेट क्लाइमेट विथ कम्पेरेटिभली लो टेम्परेचर। त्यसै कारणले यो ट्रोपिक अफ क्यान्सरदेखि माथिको जुन चाहिँ भाग छ, नर्दर्न इन्डिया जुन चाहिँ भन्छ, जहाँ चाहिँ हामीहरू पनि बसोबास गर्छौँ, त्यहाँको क्लाइमेट के छ, के अरे तापमान कम्ती छ। तर साउथको तापमान चाहिँ के छ, ज्यादा छ। किन भन्दाखेरि साउथमा चाहिँ सूर्यको किरण लम्ब रूपले पर्छ। ओके, यहाँसम्म अन्डरलाइन गर। त्यसपछि नेक्स्ट आउँछ रोल अफ द हिमालयज। हिमालयले चाहिँ के गरेको छ, भाइटल रोल खेलेको छ होइन त। हिमालय नभएको भए सायद हामी के हुने थियौँ, हाम्रो देश मङ्गोलिया जस्तो हुने थियो होला सायद, या त एकदमै डेजर्ट, तर कस्तो कोल्ड डेजर्ट हुने थियो होला। तर हिमालयले गर्दा के गर्छ त, हिमालयमा गएर जुन चाहिँ वायु, मनसुनल विन्ड, मौसमी हावा बगेर गएर हिमालयमा ठोक्किन्छ अनि त्यसले त्यहाँ त्यो पानी बोकेर, मोइस्चर बोकेर गएको होइन, मोइस्चर ल्याडेड विन्डलाई चाहिँ त्यहाँदेखि उता फर्काइजानु पाउँदैन। ती नै ठोक्केर नर्थ इस्टमा धेरै मात्रामा के हुन्छ, वृष्टिपात हुन्छ। ओके, त्यसकारण हिमालयले इट्स ब्यारियर बिट्विन नेबरिङ कन्ट्रिज। सो यसले के काम पनि गर्छ, डिफेन्सको काम पनि गर्छ। र यहाँ दाग तिमी, द हिमालयन माउन्टेन रेन्ज स्ट्यान्ड्स एज अ ब्यारियर इन द नर्थ अफ इन्डिया। इट हेज अ डेफिनेट इन्फ्लुएन्स अन कन्ट्रोलिङ द रेन बिकज मनसुन विन्ड इन इन्डिया, बियरिङ मनसुन विन्ड इन इन्डिया। यहाँसम्म दाग लाउँछ। त्यसपछि नेक्स्ट लाइन, द हिमालयज अल्सो प्रोटेक्ट द कन्ट्री फ्रम द सिभियर कोल्ड विन्ड अफ द सेन्ट्रल एसिया इन विन्टर। विन्टरमा सेन्ट्रल एसियाबाट जुन चाहिँ आउने कोल्ड विन्ड हुन्छ त्यसलाई पनि यसले के गर्ने काम गर्छ, रोक्ने काम गर्छ। त्यसकारणले होल इन्डियामा कहिले पनि स्नोफल हुँदैन। यदि यसलाई रोक्न नसक्ने भए सायद होल इन्डियामा स्नोफल हुन्थ्यो होला विन्टरमा होइन, स्नो कभर्ड हुन्थ्यो होला। तर त्यस्तो हुँदैन, केवल नर्दर्न पार्टमा मात्रै, केही हिली रिजनमा मात्रै के हुन्छ, तिम्रो रेनफल हुन्छ। त्यसपछि आउँछ अर्को कन्ट्रोलिङ फ्याक्टर के हुन्छ, रिलिफ। द सेकेन्ड लाइनमा हेर, द प्रेजेन्स अफ हिमालयज इन द नर्थ एन्ड द वेस्टर्न घाट इन द वेस्ट अफ पेनिन्सुलर इन्डिया forces and southwest monsoon wind to cause rainfall in the foothill region of the Himalayas. Relief, त्यो हिमालयको जुन चाहिँ ढलान छ, दुईपट्टिको ढलान छ, एउटा चाहिँ रेनफल रिजन हुन्छ, एउटा चाहिँ रेन स्याडो एरिया हुन्छ। जुन चाहिँ रेन स्याडो एरिया छ त्यतापट्टि चाहिँ के हुन्छ, वृष्टिपात कम्ती हुन्छ। तर यो ढलानले गर्दा नै मनसुनल विन्डलाई रोकिराख्ने अनि त्यहाँ वृष्टिपात हुने अनि हिमालयको एकतिर अथवा हिल्सको एकतिर पानी पर्ने अथवा एकतिर चाहिँ नपर्ने, यस्तो प्रकारको भूमिका यसले खेलिरहेको हुन्छ। त्यसपछि आउँछ डिस्टेन्स फ्रम द सी। मैले अघि पनि तिमीहरूलाई भने यदि कुनै पनि जग्गा सीदेखि डिस्टेन्समा छ भने त्यहाँ एक्सट्रिम क्लाइमेट हुन्छ अनि कुनै पनि जग्गा सी कोस्टको छेउमा सिचुएटेड छ भने
स्थापित छ भने त्यो जग्गामा चाहिँ के हुन्छ त भन्दाखेरि सम्भावपन्न जलवायु अथवा वर्षभरि नै एकैनासे हुन्छ। सो अन्डरलाइन दिस। वाटर युजुअली टेक्स लङ्गर टाइम टु हिट अप एन्ड कुल डाउन देन द ल्यान्ड। यो कुरा याद राख्नु पर्यो, यो सधैँ एउटै नै हुन्छ। द्याट्स वाइ नियरनेस टु द सी therefore has moderating influence on temperature. As peninsular India is surrounded by the sea on 3 sides, the coastal areas have equable climate, but the areas away from the sea experience extremes of temperature and have controlling continental climate. ओके, यहाँसम्म तिमीहरूले अन्डरलाइन गर्छौ। त्यसपछि आउँछ नेक्स्ट मनसुनल विन्ड। मनसुनल विन्ड त मेन हाम्रो भारतवर्षको क्लाइमेट नै यही माथि नै के छ आधारित छ। सो यहाँ फर्स्ट लाइनदेखि तिमीहरू अन्डरलाइन गर। मनसुन विन्ड्स आर सिजनल विन्ड। ओके, माइन्ड इट, दिस इज अ सिजनल विन्ड द्याट ब्लोज फ्रम अपोजिट डाइरेक्सन टु टाइम्स इन अ इयर। वर्षमा 2 पल्ट अपोजिट डाइरेक्सनबाट बहन्छ। एउटा चाहिँ साउथ वेस्टबाट नर्थ इस्टतिर अनि अर्को चाहिँ नर्थ इस्टबाट साउथ वेस्टतिर बहन्छ। तिमीहरूको म्यापमा हेर, माथि कश्मीरदेखि पूर्वाञ्चलदेखि ओह्रालो बहन्छ अनि कतापट्टि बहन्छ त इस्टपट्टि होइन, अराबियन सीपट्टि बहन्छ। र जब रिट्रिट अफ मनसुन हुन्छ त्यति बेला चाहिँ अराबियन सी अनि बे अफ बेङ्गल हुँदै नै त्यो विन्ड कतातिर आउँछ, हिमालयतिर आउँछ अथवा हिमालयबाट कता जान्छ, रिट्रिट हुँदा चाहिँ साउथतिर जान्छ। त्यसो हुँदा बे अफ बेङ्गल पूर्वबाट बोकेर गएको जुन चाहिँ पानीले गर्दाखेरि तल करावली हिल्सहरू नीलगिरी हिल्सहरूतिर ठोकिँदाखेरि चाहिँ साउथमा 2 पल्ट वर्षमा 2 पल्ट के हुन्छ, रेन हुन्छ। विन्टर रेन पनि हुन्छ, तर यहाँ चाहिँ विन्टर रेन नर्थमा चाहिँ हुँदैन। ओके, सो यहाँ तिमीहरूको त्यहाँसम्म ड्युरिङ द समर ब्रिङ्स attacked by the low pressure center on the land, southwest monsoon winds blow from the Arabian Sea carrying moisture towards the land. They cause profuse rain over most part of India. यहाँसम्म अन्डरलाइन गर अनि लास्ट लाइन पनि अन्डरलाइन गर्छौ। Thus the monsoon winds play a vital role in the shaping of Indian climate. त्यसपछि आउँछ जेट स्ट्रिम। जेट स्ट्रिम इम्पोर्टेन्ट छ। अल निनो जेट स्ट्रिम भन्नेहरू चाहिँ यो नयाँ अहिले वर्षपछि आउने विन्डहरू। जस्तो अब अहिले एउटा चक्रवात बनिरहेको छ कहाँनिर, बे अफ बेङ्गलमा आइपुगेको छ चक्रवात। यसले गर्दाखेरि आज र भोलि ज्यादा मात्रामा तुफानहरू आउने सम्भावना देखिएको छ हैन। त यस्तै खालको स्ट्रिमहरूको अब त्यसको नाम अर्कै छ, याद गरिराख्छौ के भनेर एउटा नयाँ नाम दिएको छ। हरेक वर्ष कहिले आइला आउँछ, कहिले के आउँछ है, अहिले एल निनो जेट स्ट्रिम इत्यादि भन्ने आउँछ। त्यो सबै के हो, चक्रवाती विन्ड हो जसले के गर्छ, क्षति पुर्याउँछ। द भेरी स्ट्रङ प्रिडोमिनेन्टली वेस्टर्ली, यो के हो, जेट स्ट्रिम चाहिँ के हो, वेस्टर्ली हो। एयर करेन्ट कल्ड जेट स्ट्रिम। अनि त्यसको तल्लो लाइनमा हेर, ड्युरिङ विन्टर द वेस्टर्ली जेट स्ट्रिम आर रेस्पोन्सिबल फर ब्रिङ्गिङ western disturbances from Mediterranean region into the Indian subcontinent. During summer, the easterly jet stream cause outbreak or onset of southwest monsoon in India. अब अहिले समर छ हैन, अब नेक्स्ट मन्थदेखि हाम्रो रेनी सिजन सुरु हुन्छ। त त्यो रेनी सिजन सुरु हुनुभन्दा पहिला एउटा तुफानी हावा आउँछ जसलाई के भनिन्छ, तिम्रो कालवैशाखी भनिन्छ। जल्दी जल्दी कालवैशाखी नै अब आजभोलि आउन लागेको छ, तर यो तुफान अझै भिन्न प्रकारको छ जुन चाहिँ कहाँ आइपुगेको छ, अहिले दिघासम्म आइसकेको छ। बे अफ बेङ्गलमा पश्चिम बङ्गालको सबभन्दा सदर्न मोस्ट टिप, उत्तरको सबभन्दा माथिको टिप कुन चाहिँ हो, सन्दकपुर। पश्चिम बङ्गालको सबभन्दा तल कुनौटो चाहिँ कुन चाहिँ हो, दिघा। दिघामा आइपुगेको छ। ओके, त्यसपछि आउँछ ट्रोपिकल साइक्लोन एन्ड वेस्टर्न डिस्टर्बेन्सेस। यसमा पनि त्यो अगाडिको 2 लाइन याद गरिराख। ट्रोपिकल साइक्लोन भन्ने बित्तिकै तुफानी हावा हैन। द फ्रिक्वेन्सी एन्ड द डाइरेक्सन अफ द ट्रोपिकल साइक्लोन द्याट डेभलप्स इन द बे अफ बेङ्गल इन्फ्लुएन्स द वेस्टर्न कन्ट्रोलिङ weather controllings during rainy season as well as in the northeast
रिट्रिटिङ मनसुन सिजन। अब अहिले आउँदै गरेको चक्रवात चाहिँ यही हो, ट्रपिकल साइक्लोन अथवा वेस्टर्न डिस्टर्बेन्सेस हुँदैछ, त्यसले के ल्याउँछ, मनसुन ल्याउँछ। त्यसरी नै विन्टरमा पनि रिट्रिट अफ मनसुनमा पनि यसले यस्तै काम गरिरहेको हुन्छ यहाँसम्म। त्यसपछि एल निनो एन्ड ला निना। एल निनो ला निना दुईवटा भिन्दा भिन्दै हो। एल निनो भनेको के हो? इट्स अ वार्म सर्फेस ओसन करेन्ट विच अपियर्स अफ द कोस्ट अफ पेरु इन साउथ अमेरिका। यो साउथ अमेरिकामा आउने एल निना के गर्छ, वार्म सर्फेस ओसन करेन्ट हो। इट इज द टेम्पररी रिप्लेसमेन्ट अफ कोल्ड Peruvian current following along that coast. It happens to increase the temperature of tropical Pacific water by about 10 degrees Celsius, causing flood and droughts in the tropical region of the world. प्रायः ट्रपिकल रिजनमा, विश्वको ट्रपिकल रिजनमा एल निनाले चाहिँ के गराउँदो रहेछ, रेन गराउँछ। त्यस्तै गरिकन इन्डियामा पनि यसले के गर्छ, असर पार्छ। अब ला निना भनेको चाहिँ के हो? एल निना भनेको चाहिँ वार्म करेन्ट भयो, ला निना भनेको चाहिँ के हो? ठिक एल निनाको अपोजिट। सो एन्टी एल निना इज कुलिङ अफ सर्फेस ओसन वाटर अलङ द ट्रपिकल वेस्ट कोस्ट अफ साउथ अमेरिका। यो चाहिँ कोल्ड करेन्ट हो, अघिको चाहिँ वार्म करेन्ट हो। ओके, इट कोजेस हेभियर समर मनसुन इन साउथ ईस्ट एसिया। This benefits Indian economy which depends on the monsoon for agriculture and industry. अब यसले चाहिँ एल निनाले चाहिँ के गर्छ त भन्दाखेरि, ला निनाले चाहिँ के गर्छ त, कोल्ड विन्ड हो, यसले वृष्टिपात गराउँछ भारतवर्षमा, जस्तो मनसुनल रेनमा यसले असर पार्छ। त्यस कारणले गर्दा इन्डियन इकोनोमीलाई पनि यसले के गर्छ, सहयोग गर्छ भनेर भन्दैछ। किन सहयोग गर्छ त भन्दाखेरि 70% अफ आवर पिपल आर के हो, फार्मर्स। सो हामी के गर्छौँ, खेतीपाती गर्छौँ। त्यस कारणले खेतीपाती गर्नेको लागि चाहिँ के को आवश्यकता पर्यो त भन्दाखेरि, सोइङ पिरियडमा अथवा हार्भेस्टिङ पिरियडमा त होइन, स्पेसली सोइङ पिरियडमा अर ग्रोइङ पिरियडमा चाहिँ के को आवश्यकता पर्छ, पानीको आवश्यकता पर्छ। जस्तो धानलाई, धान रोप्ने बेलामा त्यसलाई एकदमै पानीको आवश्यकता पर्छ र जबसम्म पानी पर्दैन धान रोप्न सकिँदैन है। त यहाँसम्म भयो तिमीहरूको कन्ट्रोलिङ फ्याक्टर्स। ओके, लेट्स कम टु द पेज नम्बर 93। अब आउँछ मनसुन विन्ड्स एन्ड द सिजनलिटी इन इन्डिया। अघि नै यहाँनिर म्यापमा देखाइरहेको छ तिमीहरूको 6वटा किसिमको क्लाइमेट, तर स्पेसली 4वटा क्लाइमेट चाहिँ 6वटामा, हाम्रो 6वटा ऋतु हुन्छ 12वटा महिनामा, तर 6वटा ऋतु भए तापनि 4वटा ऋतु चाहिँ यहाँ के हुन्छ, प्रोमिनेन्ट हुन्छ। र सेकेन्ड प्याराग्राफमा जाउँ। According to the weather phenomena, the Meteorological Department of India recognize 4 seasons. They are number 1, the hot weather season, March to May. Number 2, southwest monsoon season, June to September. अथवा रेनी सिजन। नम्बर 3, रिट्रिटिङ साउथवेस्ट मनसुन सिजन। रिट्रिट भनेको अपोजिट डिरेक्सनबाट आउनु, अक्टोबर टु नोभेम्बर। द कोल्ड वेदर सिजन, डिसेम्बर टु फेब्रुअरी। ओके, द्याट इज विन्टर। यो 4टा। अब 4टामा 1 नम्बरमा जाउँ, हट वेदर सिजन। कुन महिनादेखि? मार्चदेखि मे। आज कति तारिक भयो? मेको हामी कति तारिकमा छौँ आज? मेको मिडमा हामी छौँ। त अहिले के हो? यो पिक समर सिजन हो। द हट वेदर सिजन ब्रिङिङ इन मार्च continues till to end of May. A rapid increase in temperature is witnessed because of the sun moves northward and shine vertically near the Tropic of Cancer. अघि मैले तिमीहरूलाई प्रथमै भने भारतवर्षलाई ट्रपिक अफ क्यान्सरले के गरेको छ, मध्यमा काटेको छ। त्यसकारणले गर्दा त्यहाँनिर चाहिँ अहिले सूर्यको किरण कस्तो पर्छ, लम्ब रूपले पर्छ र यति बेला के हुन्छ, समर सिजन हुन्छ। अब लगत्तै हामी कतातिर जान्छौँ, अर्को सिजनतिर जान्छौँ। त्योभन्दा पहिला अब यो समरमा के हुन्छ त, लु लाग्छ। लुको एक लाइन जुन चाहिँ छ, हट एन्ड ड्राई विन्ड नेम्ड लु ब्लोज इन द नर्थ वेस्टर्न पार्ट अफ इन्डिया। यो दाग लगाउँछौँ। नम्बर 2, आँधी आउँछ। समटाइम डस्ट स्ट्रोम अकर्स इन आफ्टरनुन, इट इज लोकली नोन एज आँधी। दिस इज नम्बर 3। कस्तो खालको वेदर हुन्छ भन्दाखेरि नम्बर 3, नर्थ वेस्टर्स
In areas where deep humid winds from the sea meets hot and dry winds on land, thunderstorms occur known as nor'wester in West Bengal, Bihar and Assam. Okay, nor'westers locally called कालबैशाखी. nor'westers लाई चाहिँ विन्डलाई चाहिँ के भनिन्छ हाम्रो भाषामा कालबैशाखी. फेरि केरलामा के भन्छ म्याङ्गो सावर. इन केरला एन्ड द वेस्टर्न कोस्टल रिजन द लोकल स्ट्रोम विच अकर इन द हट वेदर सिजन आर नोन एज म्याङ्गो सावर. एकदमै झरङ रङ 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 सिधा पानी पर्छ त्यसलाई भनिन्छ म्याङ्गो सावर भनिन्छ. यति नै बेला आमको पनि के हुन्छ पाक्ने सिजन हुन्छ. त्यसपछि आयो नम्बर 2 मा आउँछ साउथ वेस्ट मनसुन सिजन. यो कुन महिनादेखि जुन टु सेप्टेम्बर. नेक्स्ट मन्थदेखिको सेप्टेम्बरसम्म रहन्छ. यो के हो टोटली रेनी सिजन हो हैन. दे ब्रिङ रेन फर दिस. द सिजन इज नोन एज रेनी सिजन. सो टर्न द पेज नम्बर 94. यहाँनिर तिमीहरूको के देखाएको छ म्यापमा लेफ्टपट्टि हेर्नु ब्याकमा ब्लू कलरले देखाएको छ कहाँ कहाँ चाहिँ रेनफल कति कति हुन्छ भनेर देखाएको छ. अब तिमीहरू सेकेन्ड प्याराग्राफमा जाऊ. द साउथ वेस्ट मनसुन फर्स्ट प्याराग्राफको सेकेन्ड हाफमा जाऊ. द साउथ वेस्ट मनसुन ब्रस्ट विथ स्ट्रम एन्ड रेन. द एडभेन्ट अफ द रेन बियरिङ मनसुन इज नोन एज मनसुन ब्रस्ट. अब आजभोलि नै मनसुन ब्रस्ट हुन लागेको छ. The wind blows steadily and by July the whole of the country comes under this influence. As India is a peninsular shape, the southwest monsoon approaches the land in the two separate currents, the Arabian Sea current and the Bay of Bengal Sea current. अब भारतवर्षको सदर्न भागमा चाहिँ के छ त भन्दाखेरि ट्रायङ्गुलर भाग छ जसलाई के भनिन्छ पेनिन्सुला भनिन्छ. इस्टमा बे अफ बेङ्गल छ, वेस्टमा अरेबियन सी छ अनि साउथमा इन्डियन ओसन छ. ओके, त्यस कारणले गर्दाखेरि अरेबियन सी करेन्ट र बे अफ बेङ्गलको करेन्ट दुईटाले नै भारतवर्षलाई के गरिरहेको हुन्छ इस्टर्न कोस्ट र वेस्टर्न कोस्टमा असर पारिरहेको हुन्छ. अरेबियन सी करेन्टले चाहिँ के ब्रान्चले चाहिँ के गर्छ त भन्दाखेरि साउथ वेस्ट मनसुन फ्रम द अरेबियन सी स्ट्राइक्स द वेस्टर्न घाट. इट कजेस हेभी रेन इन वेस्टर्न साइड अफ द माउन्टेन. ओके, यहाँसम्म दाग लगाऊ. त्यसपछि नेक्स्ट लाइनमा वेन दे रिच द डेक्कन प्लेटू फ्रम द लिवर्ड साइड दे गिभ लिटल रेन. अब एउटा मैले अघि नै भनिहालेँ एउटा विन्डवर्ड साइड हुन्छ त्यहाँ रेनफल ज्यादा हुन्छ. लिवर्ड साइड हुन्छ जहाँ त्यहाँ चाहिँ के हुन्छ रेनफल कम हुन्छ. जसलाई के पनि भनिन्छ रेन स्याडो एरिया भनिन्छ. के भनिन्छ रेन स्याडो एरिया भनिन्छ. नम्बर 2 मा जाऊ. त्यसैको नम्बर 2 मा द बे अफ बेङ्गल ब्रान्च. यसले के गर्छ इट पासेस ओभर द गङ्गा ब्रह्मपुत्र डेल्टा एन्ड स्ट्राइक द इस्टर्न हिमालयन एन्ड सब हिमालयस रेन्ज अफ नर्थ वेस्ट हिली रिजन. ब्रान्चेस अफ द अरेबियन सी current which crosses the central India as meets the Bay of Bengal current. Hence, therefore, heavy rainfall occur in the northeastern region. यो दुईटै करेन्टले चाहिँ भेटाउने हुनाले गर्दाखेरि चाहिँ नर्थ इस्टर्न रिजनमा हेभी रेनफल हुन्छ. विश्वको सबैभन्दा ज्यादा मनसुनल रेन हुने जग्गा अथवा रेनफल हुने जग्गा कुन चाहिँ हो मौसिनराम नियर चेरापुन्जी. द रिकर्ड्स द हाइएस्ट रेनफल इन द वर्ल्ड. विश्वमा सबभन्दा ज्यादा. अब हेर ठिक्कै पूर्वमा चाहिँ मौसिनराम छ एकदम हाइएस्ट रेनफल हुन्छ वर्ल्डको. त्यसको ठिकै पश्चिमी भागमा चाहिँ फेरि के छ थार डेजर्ट छ जहाँ चाहिँ रेनफल नगण्य हुन्छ 25 देखि 50 सेन्टिमिटर मात्रै हुन्छ. त्यसपछि 3 नम्बरमा आउँछ रिट्रिट अफ साउथ वेस्ट मनसुन सिजन अक्टोबर टु नोभेम्बर. यसलाई चाहिँ एकदमै शरद ऋतु भनिन्छ हैन. एकदमै राम्रो सिजन रिट्रिट हुँदै गरेको हुन्छ. मौसम पनि के हुन्छ ठन्डा हुन्छ अनि वृष्टिपात पनि रोकिएको हुन्छ. ठन्डा अप्रोच हुँदै गरेको हुन्छ. विन्टर सिजन अप्रोच गर्दै गरेको हुन्छ र हाम्रो सिजन हुन्छ. त्यति बेला हाम्रो फेस्टिभ मुड हुन्छ हैन. दसैँ दिवाली इत्यादि हुन्छ. अन्त यो सिजनमा एकदमै राम्रो हुन्छ. यसलाई के पनि भनिन्छ अश्विन झड पनि भन्छ. यति बेला केही मात्रामा वृष्टिपात हुन्छ. ड्युरिङ दिस सिजन एज द साउथ वेस्ट मनसुन winds retreat, the southeast monsoon winds approach and sometimes they collide, resulting in the formation of cyclone, particularly on the coastal strip of West Bay of Bengal.
इन वेस्ट बेङ्गल दिस साइक्लोन आर नोन एज आश्विन झर। त सदर्न इन्डियामा यसले वृष्टिपात गराउँछ। त्यसरी नै साउथ बेङ्गलमा पनि केही मात्रामा वृष्टिपात हुन्छ। त्यसपछि आउँछ कोल्ड वेदर सिजन। अनि यो रिट्रिट अफ मनसुन फर्स्टको 2 लाइनलाई पनि तिमी अन्डरलाइन गर्छौ, बिगिन्स टु रिट्रिटसम्म। ओके, त्यसपछि आउँछ 4 नम्बरको आउँछ कोल्ड वेदर सिजन डिसेम्बर टु फेब्रुअरी। यो चाहिँ ठन्डा महिना। द थर्ड लाइनमा हेर, द टेम्परेचर decreases from south to north. The mean January day temperature in Chennai is about 24 degrees Celsius, while in the northern plain it is about 8 degrees to 15 degrees Celsius. The days are warmer and the nights are cold. Hence, this diurnal range of temperature is high. त्यति बेला हैन, diurnal temperature चाहिँ रेन्ज अफ टेम्परेचर हाई हुन्छ। अनि कुनै कुनै ठाउँमा चाहिँ के पनि हुन्छ, स्नोफल पनि हुन्छ। कुनै कुनै ठाउँमा के हुन्छ, स्नोफल पनि हुन्छ। ओके।